तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। अहिले 8 लाख समथिङ, 8 लाख क्रस भएको छ। प्राण भन्दा प्यारो लाग्छ मेरो देश, कता कता जाउला माया साथै मारो दिरी, साथै मारो दिरी, नाच्दै गाउँदै रात मात्यो चुनेली। म छक्क परे त्यतिखेर। ओरिजिनल 7 मा कि 8 मा थियो होला, अनि मेरो 4 मा थियो। केही तितापल केही मिठापल सबै सबै स्वीकार छन्। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। हजुर, सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूमा हार्दिक नमस्कार। आज हामी बिर्ता मोडमा छौँ र बिर्ता मोडमा हामीसँग हुनुहुन्छ एलिना चौहान। यो नाम धेरै परिचित नाम हो, यति बेला धेरै भाइरल पनि भइरहेको छ, हामी त्यसो भन्न पनि रुचाउँछौँ। र उहाँ बहिनीसँग छौँ आज हामी। एकदमै राम्रो गीत गाउनुहुन्छ, एकदमै राम्रो प्रतिभा छ। पछिल्लो समय सामाजिक सञ्जाल, युट्युब, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट भित्रभित्र लुकेर बसेका प्रतिभाहरूलाई बाहिर ल्याउने क्रम जारी छ। नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरू माझ पस्किने हाम्रो योजना कार्यक्रम सधैँभरि यसरी रहेको छ, र यही योजना अनुरूप आज हामी बहिनीलाई भेट्न आएका छौँ। सबैभन्दा पहिला बहिनीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई, धन्यवाद छ। यहाँको परिचय यहाँकै मुखबाट हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ। मेरो नाम चाहिँ एलिना चौहान हो, होइन। म चाहिँ अब बिए फर्स्ट इयरमा कन्काई कलेजमा पढिरहेको छु, अनि लिबर्टी स्कुलमा पढाउँछु। तपाईँ टिचिङ पनि गर्नुहुन्छ है। हामी सबैभन्दा पहिला गीत सङ्गीतकै विषयमा तपाईँसँग जोडिएर आएको छौँ, र त्यसैमा सिधै प्रवेश गर्न चाहन्छौँ। त्योभन्दा अगाडि जस्तो इन्स्टाको फोटो भन्ने गीत त अहिले एकदमै धेरै भाइरल पनि छ, ट्रेन्डिङ पनि छ, होइन। त्यसको फिमेल भर्सन एउटा रिप्लाई जस्तो तपाईँले गाउनुभयो है, त्यो गीतबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ अहिले तपाईँलाई? अब एकदमै राम्रो, बहिनीको युनिक छ, बहिनीको राम्रो छ, आवाज सुनेर रुन मन लाग्यो, आवाज सुनेर कसको याद आयो, यस्तो टाइपको कमेन्टहरू आइरहेको छ, होइन। एकदम मन छुने आवाज, बहिनीको राम्रो छ, राम्रो छ, यस्तो राम्रो नै आइरहेको छ। त्यस्तो नराम्रो कमेन्ट यो गीतमा चाहिँ आएको छैन अहिलेसम्म। राम्रो रेस्पोन्स पाएको, धेरै राम्रो, सोचे भन्दा पनि राम्रो आइरहेको छ। दर्शकहरूलाई चाहिँ त्यही गीत हामी सुरुमा सुनाउन चाहन्छौँ, अलिकति दुई लाइन। हस् हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की छझल्को बनी आउँछौ तिमी, अझै तिमलाई माया गर्छु म। तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, सम्झिन्छु म। हजुर, एकदमै मिठो कर्णप्रिय आवाज र पावर छ आवाजमा। त्यही भएर पनि अहिले धेरै श्रोता दर्शकहरूले हाम्रो एलिना चौहान बहिनीलाई मन पराउनु भएको छ। र कति छ अहिले तपाईँले गाउनुभएको यो कभरको भ्यू युट्युबमा? अहिले 8 लाख समथिङ, 8 लाख क्रस भएको छ। कस्तो ट्रेन्डिङमा छ? ट्रेन्डिङमा आयो, होइन, अनि फेरि हटेको थियो। अब त्यस्तै बढ्दै घट्दै भएर त अघि दिउँसो चाहिँ हटेको थियो, फेरि 6 मा आएको छ। ट्रेन्डिङ 6 मा छ। जस्तो काली प्रसाद बास्कोटाले बनाउनु भयो है यो गीत, हजुर उहाँले नै गाउनुभएको? हजुर, उहाँले नै गाउनु। अनि त्यस त्यो गीत आए पछाडि चाहिँ तपाईँले त्यसलाई फिमेल भर्सनमा अलिकति रिप्लाई जस्तो प्याटर्न बनाएर तपाईँले स्टुडियोमै रेकर्ड गर्नुभयो नि त? स्टुडियोमै रेकर्ड गरेको। जस्तो त्यसको ओरिजिनल म्युजिकहरू रिएरेन्ज भयो कि कस्तो भयो? रिएरेन्ज गरेको। अब यसको ट्र्याक नेटमा थिएन, अनि फेरि मेरो स्केल पनि म्याच हुँदैन ओरिजिनलसँग, अनि दाईले आफै गर्नुभएको यो एरेन्ज, देवलावर दाईले गर्नुभएको। जस्तो अब तपाईँले त्यो जुन भिडियो गर्नुभयो, जुन कभर गर्नुभयो, होइन, त्यस पछाडि त्यो बिचमा अलिकति युट्युबबाट भिडियोहरू हट्ने, अलिकति कन्ट्रोभर्सी पनि आयो नि त, होइन, आयो एक दिन दुई दिन, प्रश्न बनाइदिनु न।
अब त्यो चाहिँ हामीले पर्मिसन नलिकन भिडियो अपलोड गरौँ, अब हामीलाई भाइरल हुन्छ भन्ने पनि थिएन। यो पहिला जसरी नर्मल्ली कभर गर्थ्यौँ त्यसरी नै गऱ्यौँ, अहिलेसम्म कुनै कभरमा कपिराइट लागेको थिएन मेरो होइन। अनि त्यसरी नै गर्दाखेरि यो चाहिँ अब 2 दिनमै पुरा बेसी भ्युज बढ्यो अनि ट्रेन्डिङमै आयो, अनि त्यस पछाडि कपिराइट लाग्यो, अनि त्यस पछाडि हामीले फेरि फोनहरू गरे पछि उहाँहरूले फेरि हटाइदिनु भयो, अहिले कपिराइट क्लेम भनेको रिमुभ भइसकेको छ है। रिमुभ भयो। ठिक छ, दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले एलिना चौहानसँग छौँ हामी। एकदमै राम्रो स्वर र पावर स्वर, अहिलेको जुन टिनेज प्याटर्न छ त्यसलाई फलो गर्न सक्ने र नेपालको भोलि एउटा स्थापित पपुलर गायिका बन्ने सम्भावना त छँदैछ। उहाँले त्यही अनुसारको मेहनत पनि गरिराख्नु भएको छ। तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ है? हजुर, सङ्गीत कहाँ सिक्दै हुनुहुन्छ? सिक्दैछु, सनलाइट स्टुडियोमा सिक्दैछु म कृष्ण योञ्जन गुरुसँग। कृष्ण योञ्जनसँग सनलाइट स्टुडियोमा है हजुर। उहाँ सिक्दै हुनुहुन्छ तपाईँ। अब जस्तो कस्तो छ भने सङ्गीत क्षेत्रमा पनि क्याटेगोरीहरू छ नि है, हजुर। जस्तो क्लासिकल प्याटर्न छ, सेमी क्लासिकल छ, हजुर होइन, हजुर। लोक पपहरू छ। तपाईँको चाहिँ एलिना चौहानको प्याटर्न चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो प्याटर्न छ? मलाई त्यस्तो छैन, मलाई चाहिँ अब पुरानो पुरानो टाइपको गानाहरू गाउँछु, तर साथीहरूले चाहिँ हुन्छ नि अब आइटम सङहरू गर, तिम्रो भोइसमा त्यस्तै मिल्छ भन्नुहुन्छ। म चाहिँ त्यस्तो आइटम सङहरू चाहिँ फेरि बेसी सुन्दिनँ, अब एकछिन सुन्छु अनि त अब हुन्छ नि मनोरञ्जनको लागि, तर अब म पुरानो पुरानो गानाहरू नै मलाई मनपर्छ, मेलोडी भएको सङहरू, क्लासिकल टाइपकोहरू नै मनपर्छ गानाहरू। ठिक छ, दर्शकहरूको लागि एलिना चौहानबाट हामी फेरि एउटा तपाईँले भन्नुभयो क्लासिकल अलिकति प्याटर्नको गीतहरू मनपर्छ, एउटा मिठो गीत। जहाँ छन् बुद्ध का स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। एकदमै मिठो। दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, हामी यति बेला एलिना चौहानसँग छौँ। मैले बारम्बार भनिरहेको छु कि तपाईँहरूले सायद धेरै सर्च गर्नुहुन्छ होला युट्युबमा यो नाम, इन्स्टाको फोटो भन्ने गीतको फिमेल भर्सनको कभर अहिले यति पपुलर छ कि जुन गीत चाहिँ उहाँले गाएर युट्युबमा अपलोड भइसके पछाडि ओरिजिनल गीतलाई पनि पछि पारेर ट्रेन्डिङ अप गरेको थियो, ट्रेन्डिङ टेक गरेको थियो त्यो गीतले, र पछाडि अलिकति ओरिजिनल जसले अपलोड गर्नुभएको थियो क्रिएटरले अलिकति कपिराइट जस्तो कन्डिसन पनि आयो, अहिले फेरि खुलिसकेको छ त्यो, यहाँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई लागेको कमेन्ट अहिले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू हामीलाई कृपया कमेन्ट गर्नुहोला। बहिनीको आवाज कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला, र बहिनीको आवाजलाई तपाईँहरूले मन पराउनु हुन्छ पक्कै पनि मन पराउनु हुन्छ भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने हामी तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ। बहिनीसँग हामी कुराकानीकै क्रममा छौँ। परिवारमा को को हुनुहुन्छ तपाईँहरू? परिवारमा हामी चाहिँ 3 जना छोरी हो अनि एउटा भाइ छ, अनि मम्मी बाबा अनि हजुरबा हुनुहुन्छ। अहिले सबैजना हुनुहुन्छ परिवारमा? बाबा चाहिँ विदेशमा हुनुहुन्छ होइन, अनि अरू चाहिँ यहीँ हुन्छ। जस्तो तपाईँ कलेज जानुहुन्छ होइन, हजुर, अनि टिचिङ पनि गर्नुहुन्छ फेरि, अनि म्युजिक क्लास पनि जानुहुन्छ होइन, यो बिचको जुन टाइमको जुन हुन्छ नि त्यो कसरी एरेन्ज गर्नुहुन्छ? अब त्यो गाह्रो हुन्थ्यो सुरु सुरुमा, अब अहिले चाहिँ बानी भइसक्यो होइन, अनि अहिले त्यति गाह्रो हुँदैन। अब गयो अनि अलिकति स्कुलमा मिलाइदिनु भएको छ, मेरो फर्स्ट पिरियड अफ गरिदिनु भएको छ, अनि त्यसले गर्दा खाना खाने टाइमहरू हुन्छ कि, अनि 10:30 बजीतिर जानुपर्छ स्कुल चाहिँ, अनि स्कुलबाट आएर अनि अलिकति रेस्ट गरेर अनि फेरि क्लास जान्छु। क्लास चाहिँ जहिले हुँदैन, एक एक दिन बिराएर हुन्छ नि त, त्यही भएर। अनि जस्तो अब म्युजिक पनि सिक्दै हुनुहुन्छ, टिचिङ पनि गर्दै हुनुहुन्छ, आफू पनि पढ्दै हुनुहुन्छ है, तपाईँको भविष्यको योजना चाहिँ अब जस्तो तपाईँ अहिले तपाईँको अध्ययन चाहिँ कहाँ पुर्याउनु भएको छ? अध्ययन त बिए फर्स्ट इयर हो। बिए फर्स्ट इयर, यता तपाईँ अब आफ्नो स्टडीतिर पनि हुनुहुन्छ, म्युजिकतिर पनि हुनुहुन्छ, हिटै भइसक्नुभयो होइन, तपाईँले गाएको कभर ट्रेन्डिङमा पनि आयो, तपाईँ हिटै भइसक्नुभयो, पक्का पनि एलिना चौहानलाई चाहिँ हामी भविष्यमा एउटा सफल गायिकाको रूपमा देख्न सक्छौँ नि?
त्यही आश छ, सिक्छु, अझै मजाले सिक्छु। अहिले पनि मलाई फुल कन्फिडेन्स छैन आफैमा, होइन, हजुरहरूले यतिमै मन पराइदिनु भयो, म धेरै खुसी छु। मैले नसोचेको कुरा भइरहेछ, होइन, यतिमै यति छिटो मलाई मन पराउनु हुन्छ जस्तो चाहिँ लाग्छ। म सिकेर एक दिन चाहिँ म आउँछु भनेर सोचेको थिएँ, जसरी पनि म सिकेर चाहिँ सिङ्गरै भन्ने। जस्तो तपाईँको गीत धेरै हिट भयो, होइन, त्यही कुरा नै गरौँ हामी, त्यो इन्स्टाको फोटोवाला, त्यो चाहिँ फर्स्ट कहिले अपलोड गर्नुभएको थियो? त्यो अहिले एक हप्ता जति भयो होला, एक हप्ता चाहिँ एक हप्ता भयो है, हजुर। अनि त्यसको ओरिजिनल चाहिँ कहिले अपलोड भएको थियो, थाहा छ तपाईँलाई? मेरो अपलोड हुनुभन्दा दुई हप्ता अगाडि अपलोड भएको थियो, टु विक्स अगाडि देखाएको थियो। दुई हप्ता अगाडि अपलोड भएको थियो, त्यस पछाडि तपाईँले त्यसको फिमेल भर्सनको रिप्लाई जस्तो कभर थोरै थोरै एरेन्ज गरेँ। त्यो म त सबै नै त्यही नै ट्रान्सलेट गर्छु भनेर सोचेको थिएँ, तर त्यहाँनिर एक दुईवटा वर्ड चाहिँ मिलेन, अनि त्यस पछाडि मैले आफै गरेँ। अनि त्यसको रेकर्डिङ चाहिँ कहाँ, बिर्तामोडको स्टुडियोमा गरेँ, हजुर, क्रोमेटिक स्टुडियोमा गरेको। स्टुडियोमा गर्नुभयो, अपलोड गरे पछाडि चाहिँ जस्तो तपाईँहरूको यो अलिकति कपिराइट लाग्यो नि, हजुर, त्यो चाहिँ कति भ्यू पुगेपछि कपिराइट लाग्यो? त्यो चाहिँ 4 लाख एबभ भएको थियो मेरो भिडियोमा, होइन, मैले बिहान हेर्दाखेरि ट्रेन्डिङ नम्बर 4 थियो, अनि 4 लाख एबभ थियो। अब कलेजबाट आउँदाखेरि चाहिँ अब लागिसकेको थियो, मैले थाहा पाइनँ कति पुगेको थियो। जस्तो ओरिजिनल गीतलाई पनि जित्यो नि, होइन, तपाईँको कभरले? म छक्क परेँ त्यतिखेर, ओरिजिनल 7 कि 8 थियो होला, अनि मेरो 4 थियो ट्रेन्डिङ नम्बर, हजुर। दर्शकहरू, अब यो इन्स्टाको फोटोवाला गीतबाट चाहिँ धेरै भाइरल हुनुभएको छ एलिना चौहान, उहाँसँग छौँ हामी बिर्तामोडमा। अब दर्शकहरूलाई पक्कै पनि लाग्छ एउटा राम्रो गायिका, राम्रो आवाज भएको गायिकाबाट अरू धेरै कुराहरूभन्दा गीत नै सुनौँ जस्तो लाग्छ, होइन। तपाईँको जस्तो आइडल हुन्छ नि आफ्नो सिङ्गरहरू एउटा एउटा, हजुर, कसलाई तपाईँ अलिक बढी फलो गर्नुहुन्छ? म त सबै नै सुन्छु, त्यो सङ अनुसार हुन्छ, तर मलाई नारायण गोपालको गानाहरू चाहिँ धेरै राम्रो लाग्छ। म गाउनु नसके पनि सुन्दाखेरि हुन्छ नि आनन्द टाइपको लाग्छ, नारायण गोपालको चाहिँ धेरै राम्रो लाग्छ। तपाईँ हामीलाई नारायण गोपालको गीत एउटा सुनाउन सक्नुहुन्छ नि? नारायण गोपालको गाना, जो भाग्यमा कोरिएका सुख दुख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुख स्वीकार छन्, केही तितप केही मिठाप सबै सबै स्वीकार छन्, यी हातहरू प्रशस्त छन्, भो शान्त न मलाई न देव यति धेरै माया दे। एकदमै मिठो कर्णप्रिय आवाज। अब एउटा कुरा के छ भने दर्शकहरू, उहाँलाई म्याक्सिमम् अहिले नेपालको कन्टेस्टमा जुन एउटा ट्रेन्ड छ, युवाहरूले सबैभन्दा बढी फलो गरेको, उहाँको भोइसमा एकदमै पावर छ, त्यस्तो पावर छ भोइसमा, तर उहाँले सेन्टिमेन्टल प्याटर्नको गीतहरू पनि एकदमै मिठो गाउनुहुन्छ। यो चाहिँ अर्को एउटा विशेषता हो उहाँको, त्यही भएर पनि यति धेरै दर्शकहरूले रुचाइराख्नु भएको छ। जस्तो तपाईँको घरमा परिवार हुनुहुन्छ, मम्मीहरू, होइन, के भन्नुहुन्छ मम्मीहरूले तपाईँको यो सिङ्गिङको विषयलाई लिएर चाहिँ? अब त्यही हो, पहिला पहिला चाहिँ अब त्यति धेरै सपोर्ट हुँदैन थियो घरबाट, अब छोरी मान्छे भएर यताउति हिँड्नु हुँदैन यस्तो टाइपको हुन्थ्यो, होइन। अनि अहिले चाहिँ अब बाबाले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो प्रायः, मम्मीले त सपोर्टै गर्नुहुन्थ्यो, बाबालाई चाहिँ अलिक बुझाउन सकेको थिइनँ सुरुमा पहिल्यै, अनि बिस्तारै बिस्तारै बुझाउँदै गएँ बाबालाई, अनि अहिले चाहिँ बाबा पनि फुल सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हजुर। अहिले चाहिँ अब छोरीलाई यत्रो देश विदेश सबैतिरबाट चाहिँ स्वरको प्रशंसा भएको छ बाबालाई, बाबालाई थाहा थिएन म गीत गाउँछु भनेर, बाबा अब म सानो हुँदादेखि विदेश बस्नुभएको, मम्मीलाई चाहिँ थाहा छ नि, बाबाले मैले गाएको पनि सुन्नुभएको थिएन, केही सुन्नुभएको थिएन, अनि त्यही भएर बाबालाई चाहिँ अब पढाइ नबिग्रियोस् भनेर बाबालाई चाहिँ अलिक मन पर्दैन थियो पहिला, अनि अहिले चाहिँ केही भन्नुहुन्न, पढाइ पनि कन्टिन्यू गर्नु, म्युजिक पनि कन्टिन्यू गर्नु, सिक्न नछोड्नु भन्नुहुन्छ। जस्तो परिवारको अहिले चाहिँ तपाईँलाई फुल सपोर्ट छ, फुल सपोर्ट छ। अब जस्तो तपाईँको आवाज सुन्दा चाहिँ हामीलाई अलिकति कस्तो लाग्यो भने, अलिक पृथक खालको भोइस छ, जस्तो हाम्रो त्रिशला गुरुङ कि तृष्णा गुरुङ हुनुहुन्छ नि, होइन, त्यो गाइने दाजैले भने उहाँको जुन एउटा टोनको जुन रेन्ज छ नि, त्यस्तै त्यस्तै खालको रेन्ज लाग्यो। त्यस्तो गीतहरू कतिको मनपर्छ तपाईँलाई?
कृष्ण गुरुङको मलाई राम्रो लाग्छ, सबै गानाहरू सुन्छु म होइन प्राय कृष्ण गुरुङको, पनि उसको पनि एक्स्ट्रा टाइपको छ, सुन्दैखेरि उसले गाएको भनेर थाहा पाइन्छ, उसको राम्रो लाग्छ मलाई। सुन्छ जाउला माया साथै मारो दिदी, साथै मारो दिदी, नाच्दै गाउँदै रात मत्यो चुनेली माया पिरती हुथेनु शिर माथि। सुनाउनु भयो उहाँले तृष्णा गुरुङको गीत पनि। दर्शकहरू, यति बेला तपाईँहरू समक्ष हामी झापाको बिर्तामोडबाट यसरी प्रस्तुत भइरहेका छौँ र पछिल्लो समय निकै नै चर्चामा आउनुभयो कि कभर सङ गाएर ओरिजिनल सङलाई पनि ट्रेन्डिङमा पछि पार्नुभयो कि एकजना गायिका टिना चौहान हुनुहुन्छ हामीसँग, र तपाईँहरूलाई हामीले गीतहरू पनि सुनायौँ, उहाँसँगका अन्तरङ्गका कुराकानीहरू पनि सुनाइरहेका छौँ। अब जस्तो भविष्यको योजना चाहिँ के छ तपाईँको यहाँभन्दा अगाडि जाने सङ्गीतमा, जस्तो तपाईँले कभर त्यो एउटा अपलोड गर्नुभयो है, त्योभन्दा अगाडि पनि कभरहरू गर्नुभएको छ? एक दुईवटा गरेको थियो, अब त्यसमा चाहिँ त्यति धेरै भ्युज छैन, अब कुनैमा 40,000, 30,000 अनि एउटा आइएम सरीमा चाहिँ 2 लाख छ होइन, त्यति धेरै छैन अरूमा चाहिँ। अब योबाट चाहिँ भयो जे होस् ट्राई चाहिँ गर्न छोडिनँ, थोरै एक दुईजनाले हेर्दा, पहिला त अब सुरु सुरुमा त 100-200 मात्रै आयो सुरुमा अपलोड गर्नु, त्यही पनि मलाई खुसी लाग्थ्यो क्या 200 जनाले हेऱ्यो भनेर। अनि बिस्तारै बिस्तारै भ्युजहरू पनि बढ्दै गयो, अनि अब त्यतिखेर म खासै गाउनु पनि जान्दिनँ त, अहिले अलिक इम्प्रुभ पनि हुँदैछ जस्तो लाग्छ। तपाईँले यो पछिल्लो समय इन्स्टाको फोटो त स्टुडियोमै गएर फिमेल भर्सनको एउटा रिप्लाई जस्तो तपाईँले रेकर्डिङ गर्नुभयो होइन, त्योभन्दा अगाडि गाउनु भएको कभरहरू पनि रेकर्डिङ नै गर्नुभएको थियो? ओ, रेकर्डिङै गरेको, रेकर्डिङ नै गर्नुभयो। कभर भन्दा पनि कालीदाईले साइली गीत, कालीदाईको साइली गीत आयो अनि मलाई त्यो गीत राम्रो लाग्यो, अनि अब त्यो त केटीहरूले गाएको छैन नि त प्राय, अनि मलाई चाहिँ त्यो नगरेको कुराहरू चाहिँ गर्न मन लाग्छ क्या अरूले। अनि त्यति मजाले म्युजिक पनि बुझेको थिइनँ, के हो स्केल के हो केही बुझेको थिइनँ, अनि घरको कुनामा बसेर गीत गाएँ म, सेल्फीबाट भिडियो बनाएँ अनि त्यसपछि आफ्नो फेसबुकमा अपलोड गर्दाखेरि अब त्यो मन पराएर धेरैवटा पेजहरूमा सेयर भयो क्या, पोखरा नेपाल गट ट्यालेन्ट भन्ने पेजमा, अनि त्यहाँदेखि अब मलाई धेरै मान्छेहरूले भन्नुभयो राम्रो गर्न सक्छौ तिमी, सिक तिमी सिङ्गर बन्नुपर्छ यस्तो यस्तो भएर, साथीहरूले पनि धेरैले इन्सपायर गर्नुभयो त्यो गीत गाइसकेपछि, अनि मैले गाइने दाजुले कभर निकालेको। सुन साइली साइली नि धर्म नम्लो बरियो, भाविको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलला, गाउँघरको तस्बिर छलाला, सुन साइली साइली पिँढी मजातो घर, झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट मुआउला, सुन साइली साइली 40 कटे सिर माउला। एकदमै मिठो दर्शकहरू, उहाँको जुन गीत सुन्यो त्यही गीत एकदमै कर्णप्रिय छ, र हामीले धेरै कुराकानी गऱ्यौँ उहाँसँगको यो बसाइमा आज, र अब चाहिँ यो बसाइलाई हामी लगभग लगभग बिट मार्ने तयारीमा पनि छौँ, र तपाईँले अब जस्तो काली प्रसाद बाँसकोटाको कभर गाउनुभयो त्यसबाट तपाईँलाई धेरै मान्छेहरूले चिन्न सफल भए, यो कुरा स्वीकार्नुहुन्छ नि तपाईँ? हजुर हजुर। काली प्रसाद बाँसकोटा दाईलाई चाहिँ तपाईँ कसरी सम्झिन चाहनुहुन्छ अहिले? उहाँ त मेरो लागि लक जस्तै हो, उहाँको सुरुको साइली गीतले नै मलाई त्यसरी इन्सपायर गरायो, अनि सेकेन्डमा फेरि इन्स्टाको फोटो होइन, उहाँलाई म धेरै मान्छु, उहाँ एकदम ठुलो कम्पोजर पनि हो नेपालको, अनि उहाँको गानाहरू सबै राम्रो लाग्छ मलाई। जस्तो उहाँसँग तपाईँको पर्सनल्ली कतै भेटघाट अर्थात् केही कुराकानी अहिलेसम्म भएको छ कि छैन? त्यस्तो भएको थिएन, मैले एकपल्ट चाहिँ एउटा पेजमा हिन्दी गीत हाँसुमा तु पगली प्यार हो जाएगा भन्ने गीत
हालेको थिएँ होइन, अनि त्यो गीत पनि धेरैले सेयर गर्नुभएको थियो, अनि उहाँको कालीदाईको साथीले कसैले कालीदाईलाई पठाइदिएको रहेछ, अनि कालीदाईले मलाई म्यासेज रिक्वेस्ट पठाउनु भएको थियो सुरुमा, अनि त्यहाँबाट म त छक्क परेँ। अब कालीदाईको म्यासेज अब त त्यतिखेर त मलाई कसैले चिन्दैन थियो, अनि म त फेक आइडी होला जस्तो लाग्यो, अनि हेर्दाखेरि अफिसियलै थियो। अनि त्यस पछाडि उहाँले भन्नुभयो तिम्रो आवाजमा केही छ, अलिकति तिम्रो अरूमा नभएको चिज केही मैले भेटेँ, अलिकति सिक मेहनत गर भनेर भन्नुभयो, अनि एक दुईवटा तिम्रो भोइस क्लिपहरू मलाई पठाइदेऊ भनेर भन्नुभयो। मैले पठाउँदाखेरि मजाले सिक, अब पछि भयो भने म तिमीलाई हेल्प गर्छु भनेर भन्नुभएको थियो पहिल्यै। अहिले फेरि इन्स्टाको फोटो पछाडि उहाँले फेरि मेसेज पठाउनु भयो, उहाँ युएसमा हुनुहुँदो रहेछ, अनि तिमीले राम्रो काम गर्यौ, यस्तो यस्तो मैले तिमीलाई पहिलादेखि भन्थेँ यस्तो गर भनेर, अहिले म तिम्रो सफलतामा धेरै खुसी छु, अगाडि बढ तिमी राम्रो हुन्छ एक दिन तिम्रो पछि भनेर भन्नुभयो। दर्शकहरू, हामी पनि हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट र सम्पूर्ण जति पनि विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ, एलिना चौहान बहिनीसँगको यो कुराकानीलाई हेरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णको आशीर्वाद र शुभ आशिष बहिनीलाई लागोस्। हामीले भविष्यमा एउटा सफल गायिका नेपालको तर्फबाट उहाँलाई पाउन सकौँ यही कामना गर्दै आजको यो बसाइलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। हवस् त, नमस्कार।